स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले कोअर्डिनेट जियोमेट्री गरिरहेका छौं र कोअर्डिनेट जियोमेट्रीमा हामीले केही टाइप्सको क्वेशन्सहरु डिस्कस गर्यौं र लास्ट टाइम भने हामीहरूले दुईटा हामीहरूको प्यारलल लाइन थियो। प्यारलल लाइन बीचको डिस्टेन्स कति छ त तिनीहरू दुईटा लाइन बीचको परपेन्डिकुलर डिस्टेन्स कति हुन्छ हामीहरूले त्यो परपेन्डिकुलर डिस्टेन्स क्याल्कुलेट गरेका थियौं दुईटा लाइन बीचको। सो आज भने हामी फेरि केही डिफरेन्ट टाइप्सको क्वेशन्स गर्नेछौं तर हामीहरूको टपिक जे छ नि त्यहीसँगै स्टिक भएर त्योसँगै रिलेटेड केही न केही कुरा त्यो टपिकबाट पनि आइहाल्छ त्यस्तो टाइपको क्वेशन्सहरु। जस्तै मैले यहाँ एउटा क्वेशन लिएको छु र हामीहरूलाई यहाँ जस्तै क्वेशनले भनेको छ the straight line 4x plus 5y minus 20 is equals to 0 cuts the x-axis at a। x-axis लाई a मा कट गर्यो भनेर भन्छ र एउटा हामीलाई लाइन दिएको छ जुन लाइनले हामीहरूको a मा कट गर्यो भनेर भनेको छ कहाँ x एक्सिस मा र त्यसैगरी b ले कट गरेको छ हामीहरूको y एक्सिस मा कट गरेको छ b ले लाइनले b भन्ने पोइन्टमा चाहिँ y एक्सिस मा कट गरेको छ भनेर भनेको छ। देन हामीलाई सोधिएको छ फाइन्ड x इन्टरसेप्ट y इन्टरसेप्ट हेन्स फाइन्ड द एरिया अफ ट्रायंगल AOB। x इन्टरसेप्ट पत्ता लगाऊ y इन्टरसेप्ट पत्ता लगाऊ र त्यसपछि आएर एरिया अफ ट्रायंगल AOB पनि पत्ता लगाऊ भनेर भनेको छ। सो फर्स्ट अफ अल यसलाई हामी फिगरमा हेर्छौं है यो क्वेशनलाई। सो जस्तै यो क्वेशनले हामीहरुलाई भन्न खोजेको के भने जस्तै यो छ मेरो y एक्सिस ठीक छ र यहाँ छ मेरो x एक्सिस। यो भयो मेरो y एक्सिस x एक्सिस देन यहाँ छ हामीहरुको ओरिजिन 0 छ यहाँ ओरिजिन O अनि हामीहरुलाई यहाँ भनिएको छ एउटा लाइन छ जस्तै मान्नुहोस् यो भयो मेरो लाइन ठीक छ र हामीहरुको यो लाइनले कट गरेको छ x एक्सिसमा एट पोइन्ट A। यो पोइन्टको नाम दिउँ ल हामीहरुले दियौं A र त्यसैगरी y एक्सिसमा गरेको छ B भन्ने पोइन्टमा कट गरेको छ। सो अब हामीहरुको B भन्ने पोइन्टको कोअर्डिनेट के हुने भयो x एक्सिसमा त हामीहरुको 0 हुने भयो र y एक्सिसमा हामीहरुको हुने भयो b। ल अहिलेलाई हामीहरुलाई थाहा छैन यो b जुन भनेको छ नि यहाँ y इन्टरसेप्ट पत्ता लगाऊ भनेर भनेको छ नि इन्डाइरेक्टली हामीहरुलाई यो b पत्ता लगाऊ भनेको y इन्टरसेप्ट भनेको यही b त हो र त्यसैगरी हामीहरुको यहाँ a मा हेरौं x एक्सिसमा हामीहरुको a मुभ भएको छ कति मुभ भएको छ थाहा छैन यो डिस्टेन्स हामीहरुको b र हामीहरुको यो डिस्टेन्स भनेको चाहिँ a र y एक्सिसमा हामीहरुको मुभ भएको छैन र यो पोइन्ट भनेको यहाँ हामीहरुको y एक्सिस हुने भयो 0 र यसको हामीहरुलाई इक्वेसन दिएको छ 4x plus 5y minus 20 is equals to 0 भनेर दिएको छ र हामीहरुलाई भनिएको छ यसमा अब ट्रायंगल जुन AOB बनेको छ यहाँ छ हामीहरुको O AOB ट्रायंगल जुन बनेको छ यसको एरिया कति छ त भनेर भनेको छ। यदि हामीहरुलाई A र B को भ्यालु थाहा भयो भने हामीले ट्रायंगल इजिली निकाल्न सक्छौं। एरिया अफ ट्रायंगल 1/2 बेस इन्टु हाइट गरेर बेस भनेको हामीहरुको OA र हाइट भनेको OB इजिली क्याल्कुलेट गर्न सक्छौं। सो फर्स्ट अफ अल हामीहरुले चाहिँ A र B चाहिँ क्याल्कुलेट गर्नु पर्यो हामीहरुको x इन्टरसेप्ट र y इन्टरसेप्ट। A र B को भ्यालु कसरी निकाल्ने त हामीहरुको जुन A र B पोइन्ट छ नि यी दुईटै पोइन्ट हामीहरुको लाइनमा पर्छन् यानी कि यो लाइनमा पर्छन्। यो लाइनमा पर्छन् भनेपछि यो लाइनको इक्वेसनलाई सेटिस्फाई गर्छन्। यो दुईटै पोइन्टले A ले पनि गर्छ र B ले पनि सेटिस्फाई गर्छ र यदि त्यस्तो हो भने सो हामीहरु के गर्छौं भने फर्स्ट अफ अल त हामीलाई गिवन छ इक्वेसन हैन हियर the given equation of line is 4x plus 5y minus 20 is equals to 0। so हामी यहाँ गर्छौं since a 0 lies on the line AB
सो एबी मा लाई गर्छ भनेपछि लाइज अन द लाइन मात्र लेखौं ल, लाइज अन द लाइन। सो यदि लाइनमा लाई गर्छ भने त यो लाइनले हामीहरुको सेटिस्फाई गर्नु, यो इक्वेसन अफ लाइनले चाहिँ सेटिस्फाई गर्नुपर्छ। यदि सेटिस्फाई गर्छ भने हामीहरुसँग एक्स एक्सिसमा छ ए, यो भनेको हामीहरुको 4a प्लस वाई एक्सिसमा छ हामीहरुको 0 0 माइनस 20 इज इक्वल्स टु 0। सो हामीहरुको 4a इज इक्वल्स टु हुने भयो माइनस 20 लाई मैले राइट साइडमा लिए भने यो भनेको हामीहरुको प्लस 20 और हामीहरुको यहाँबाट a को भ्यालु कति आउने भयो त, therefore a is equals to 20 divided by 4 is equals to 5। हामीहरुको a भनेको कति रहेछ त 5 युनिट्स रहेछ र त्यसैगरी b भनेको कति हुने भयो त, हामीहरु सेम प्रोसेसबाट b को भ्यालु पनि लगाउँछौं निकाल्छौं। सिन्स b को कोर्डिनेट छ हामीहरुसँग 0, b 0, b लाइज अन द लाइनमा लाई गर्छ भने सो यसले पनि सेटिस्फाई गर्नुपर्छ हामीहरुको इक्वेसन अफ लाइनलाई। सो यो भने हामीहरुको 4 into 0 प्लस 5 into b माइनस 20 इज इक्वल्स टु 0। सो अब हामीहरुको यहाँबाट यो भने भयो 0, 4 into 0 0, 5b इज इक्वल्स टु 20, मैले माइनस 20 लाई राइट साइडमा लिँदा यो भने भयो हामीहरुको प्लस 20। सो b इज इक्वल्स टु 20 by 5 इज इक्वल्स टु 4 युनिट्स। हामीहरुको b भनेको कति रहेछ त 4 युनिट माथि रहेछ। हामीहरुको 0 देखि यहाँ ओरिजिन देखि b सम्मको डिस्टेन्स कति रहेछ त 4 युनिट रहेछ र त्यसैगरी o देखि a सम्मको डिस्टेन्स कति रहेछ त 5 युनिट्स रहेछ। सो अब a र b को भ्यालु हामीहरुले पत्ता लगाइसक्यौ भने सो हामीहरुको एरिया अफ ट्रायंगल ABC के हुने भयो त, सरी AOB के हुने भयो त 1/2 बेस इन्टु हाइट। सो here now in triangle AOB हामीहरुको OA इज इक्वल्स टु बेस जुन हामीहरुको A, देन A भनेको हामीहरुसँग यहाँ कति छ 5 युनिट्स 5, देन OB इज इक्वल्स टु हाइट। सो हाइट भनेको हामीहरुसँग b इज इक्वल्स टु छ 4। सो we know that area of triangle is equals to 1/2 base into height, 1/2 base into height। सो हामीहरुको यहाँ 1/2 बेस भनेको कति छ 5 र हाइट भनेको 4। सो 2 1 2 2 2 4 यो भनेको हामीहरुको 10 स्क्वायर युनिट्स। हामीहरुको एरिया अफ ट्रायंगल AOB कति रहेछ त, हामीहरुको AOB ट्रायंगलको एरिया भनेको त 10 युनिट रहेछ, 10 स्क्वायर युनिट मात्र हैन 10 स्क्वायर युनिट। सो यस्तो टाइपको क्वेशन चाहिँ तपाईहरुलाई सोध्न सकिन्छ यहाँबाट। र त्यसैगरी एउटा अर्को टाइपको क्वेशन हेरौं है। जस्तै हामीहरुलाई यहाँ छ क्वेशनले भनेको छ हामीहरुलाई फाइन्ड द भ्यालु अफ k भनेर भनेको छ र हामीहरुलाई यहाँ चाहिँ एरिया चाहिँ गिभन छ र सही क्वेशन लेखौं। हामीहरुको यहाँ क्वेशन छ फाइन्ड द भ्यालु अफ k, फाइन्ड द भ्यालु अफ k such that the line, यदि हामीहरुले यो भन्दा माथिको क्वेशन बुझ्यौं भने यो भन्दा पहिले गरेको क्वेशन बुझेका छौं भने यो क्वेशन एकदमै इजी छ। हामीहरु त्यो क्वेशनको थ्रु नै यो क्वेशनलाई बुझ्ने कोसिस गर्ने छौं, देन यो क्वेशनलाई सल्भ गर्ने छौं। फर्म्स जस्तै हामीलाई भनेको छ फाइन्ड द भ्यालु अफ k such that the line 2x plus 3y minus k is equals to 0 forms a triangle with the coordinate axis and whose area is 12 square units। जस्तै हामीलाई यो क्वेशनमा भनिएको छ फाइन्ड द भ्यालु अफ k such that the line
हामीलाई लाइनको इक्वेसन दिएको छ फर्म्स अ ट्रायंगल विथ द कोअर्डिनेट एक्सिस हुज एरिया इज 12 स्क्वायर युनिट्स। सो यसलाई हामीहरु फर्स्ट अफ अल यही बुझौं न त है। सो जस्तै यो मेरो छ y एक्सिस, यो छ x एक्सिस। हामीहरुलाई क्वेशनले के भनेको छ भने एक्सिस हुज ट्रायंगल विथ द कोअर्डिनेट एक्सिस सँगै हामीहरुको के छ त ट्रायंगलको साइडहरु त्यहाँ फर्म भएको छ भनेर भनेको छ। जस्तै यो मेरो छ लाइन, ठीक छ, र जस्तै मैले यो प्वाइन्टलाई भने a भन्ने प्वाइन्ट र यसलाई भने मैले b भन्ने प्वाइन्ट। हामीहरुलाई लाइनको इक्वेसन दिएको छ 2x + 3y - k = 0 भनेर। यो भन्दा पहिलेको क्वेशनमा के थियो भने हामीहरुसँग एरिया अफ ट्रायंगल थिएन। एरिया अफ ट्रायंगल थिएन तर हामीहरुसँग इक्वेसन अफ लाइन चाहिँ एकदमै कम्प्लिट थियो। सो हामीहरुलाई त्यहाँ चाहिँ हामीले रेगुलरली गर्यो, हामीहरुलाई त्यहाँ केही दायाँ बायाँ गर्नुपर्ने प्रब्लम भयो। तर हामीहरुलाई यहाँ एरिया अफ ट्रायंगल एओबी चाहिँ गिभन छ। सो हामीहरुको एरिया अफ ट्रायंगल एओबी हामीहरुसँग छ यहाँ एरिया अफ ट्रायंगल एओबी भनेको 12 स्क्वायर युनिट्स छ भनेर भनिदिएको छ। सो अब हामीहरुलाई भन्छ के को भ्यालु चाहिँ कति हुन्छ भनेर सोधेको छ। सो जस्तै अब एकचोटी माथिको क्वेशनलाई हेरौं है। जस्तै यही क्वेशनमा पनि हामीहरुसँग के छैन त, हामीहरुसँग यहाँ मान्नुहोस् अहिले हामीहरुसँग 20 छैन। यहाँ हामीहरुसँग त्यहाँ हामीहरुलाई के भने जस्तै यहाँ हामीहरुको छ -20 भ्यालु हैन त। सो अब अहिले यहाँ हामीहरुको -20 छैन र हामीहरुलाई यहाँ जस्तै 10 स्क्वायर युनिट्स चाहिँ गिभन छ भने हामीहरुले फर्स्ट अफ अल के गर्छौं त। सो फर्स्ट अफ अल हामीहरुले एरिया अफ ट्रायंगल युज गरेर a र b को भ्यालु क्याल्कुलेट गर्ने कोसिस गर्छौं। a र b को भ्यालु क्याल्कुलेट गर्छौं। देन हामीहरुलाई यस इक्वेसनमा पनि हामीहरुले यहाँ पनि हामीहरुले यति त गर्न सक्छौं किनकि हामीहरुलाई त्यो क्वेशनमा पनि के भनेको छ त एक्सिस सँग नै हामीहरुको ट्रायंगल अट्याच छ र हामीहरुको बेस भनेको OA नै हुनेवाला छ र हाइट भनेको OB नै हुनेवाला छ। सो यसको कोअर्डिनेट्सहरु a, 0, 0, b हामीहरुले यहाँ पनि लेख्न सक्छौं। सो हामीहरुको यो हुने भयो a, 0, यो डिस्टेन्स हुने भयो हामीहरुको a र यो हुने भयो हामीहरुको b र b को कोअर्डिनेट हुने भयो हामीहरुको 0, b, ठीक छ। सो यतिसम्म हामीहरुले क्याल्कुलेट गर्न सक्छौं। तर यतिसम्म क्याल्कुलेट गरेर पनि हामीहरुले a र b को भ्यालु निकाल्न सक्दैनौं किनभने हामीहरुसँग यहाँ माथि जस्तै a र b को कोअर्डिनेट निकालिसकेपछि हामीले a र b को भ्यालु इजिली निकालेका थियौं। जस्तै यहाँ a को भ्यालु हामीहरुसँग 5 आएको थियो र b को भ्यालु हामीहरुसँग 4 आएको थियो। तर अब के आउँछ थाहा छ, हामीहरु त्यही नै क्याल्कुलेट गर्छौं। तर अब चाहिँ के हुन्छ भने 5 सँगसँगै मान्नुहोस् अहिले हामीहरुसँग 20 छ, के को भ्यालु छैन भने 5 सँगसँगै यो 20 को ठाउँमा चाहिँ के आउँछ, यानी कि अननोन भेरिएबल छ एउटा के पनि सँगसँगै आउँछ र त्यसैगरी b को ठाउँमा पनि 4 सँगसँगै के आउँछ र यसलाई हामी राख्छौं एरिया अफ ट्रायंगल 1/2 बेस इन्टु हाइटमा। हामीहरुसँग बेस पनि छ हाइट पनि छ जसमा एउटा अननोन भेरिएबल के पनि इन्क्लुड छ, ठीक छ। तर हामीहरुसँग अब यहाँ 10 स्क्वायर युनिट्स भनेर हामीहरुलाई एरिया चाहिँ गिभन छ। सो एरिया गिभन छ भने के को भ्यालु हामीले इजिली पत्ता लगाउन सक्छौं। सो हामी सेम प्रोसेस हामीले जे भन्यौं सेम गर्छौं हामी यहाँ। जस्तै फर्स्ट अफ अल हामीहरुलाई यहाँ छ गिभन इक्वेसन अफ लाइन हियर given equation of a line is 2x plus 3y minus k is equals to 0, ठीक छ। यो इक्वेसन अफ लाइन जुन छ यो लाइनमा नै पर्छन् हामीहरुको a र b, हो कि हैन। सो देन सिन्स a 0 lies on the line straight line, then हामीहरुको यो हुने भयो 2a plus 3 into 0 minus k is equals to 0। सो हामीहरुको यहाँबाट a को भ्यालु कति हुने भयो, यहाँबाट हामीहरुले a क्याल्कुलेट गर्ने हो भने
यो हुने भयो हामीहरुको k/2 ठीक छ। सो यसलाई हामी स्टेप जम्प नगरेरै गरौँ त है। सो यो हुने भयो हामीहरुको 2a + 3 * 0 0 - k = 0 और यदि हामीहरुको -k लाई हामीहरुले राइट साइडमा लियौं भने यो हुने भयो +k और a भनेको हुने भयो k/2। सो सेम प्रोसेस हामी लगाउन सक्छौं यहाँ b को भ्यालु क्याल्कुलेट गर्नलाई। सो सिन्स b 0, b lies on the line then 2 * 0 + 3 * a - k = 0। सो यदि मैले -k लाई राइट साइडमा लिए भने यो हुने भयो मेरो +k। सो k = 3a और a = k/3 ठीक छ। सरी a लेखेछु b = k/3 हामीहरुको y कोअर्डिनेट भनेको y को भ्यालु भनेको b छ यहाँ। सो b हुने भयो हामीहरुको k/3। So we know that we have area of triangle AOB triangle को हामीहरुसँग एरिया छ हामीहरुसँग यहाँ 12 स्क्वायर एरियाज। सो एरिया छ हामीहरुको 12 स्क्वायर युनिट्स। सो यसलाई हामी युनिट्स देन एरिया हुन्छ हामीहरुको 1/2 बेस इन्टु हाइट। सो बेस भनेको हामीहरुको यहाँ हुने भयो बेस भनेको हामीहरुको a k/2 र हाइट भनेको b y इन्टरसेप्ट b भनेको हामीहरुको k/3। सो बेस हामीहरुसँग छ k/2 इन्टु हाइट छ k/3 = 12। सो यो हुने भयो हामीहरुको k² = 12 * 3 * 2 * 4। सो यो हुने भयो हामीहरुको k² = 12 3 = 36 * 4 भनेको यो हुने भयो हामीहरुको 144 144 भनेको त हामीहरुको 12 को स्क्वायर हो जस्तो लाग्छ हो कि हैन। सो देन और k² = 144 भनेको त 12 को स्क्वायर हो। सो देयरफोर k = 12 हामीहरुको k को भ्यालु कति रहेछ त 12 रहेछ। क्वेशन हामीहरुको सेम माथिको जस्तै हामीले माथि भन्दा केही फरक गरेका छैनौं। जस्ट हामीहरुको a र b को भ्यालु आउँदा र लास्टमा हामीहरुले एरिया अफ ट्रायंगल युज गर्दा थोरै फरक गरेका छौं किनभने हामीहरुको a र b को भ्यालु हामीहरुसँग न्यूमेरिकल भ्यालु थिएन। हामीहरुसँग एउटा अननोन भेरिएबल पनि सँगसँगै आएको छ र त्यो भेरिएबलको भ्यालु चाहिँ हामीहरुले क्याल्कुलेट गर्नुपर्ने छ जसमा हामीहरुले लास्टमा हामीहरुलाई गिवन थियो एरिया अफ ट्रायंगल 12 स्क्वायर युनिट्स छ है भनेर हामीहरुलाई फर्स्टमा नै भनिदिएको थियो। सो हामीहरुले त्यही कुरालाई नै यहाँ युज गर्यौं। त्यसैगरी एउटा परपेन्डिकुलर लेन्थ अफ परपेन्डिकुलर सँग रिलेटेड एउटा क्वेशन हेरौं है। जस्तै हामीहरुलाई यहाँ भनेको छ इफ p is the length of the perpendicular p is the length of the perpendicular dropped from p भनेको लेन्थ अफ परपेन्डिकुलर हो रे जुन चाहिँ ओरिजिन बाट ड्रप गरिएको छ यानी कि पोइन्ट हामीहरुको के रहेछ त ओरिजिनमा त हामीहरुको 0,0 हुन्छ। x र y को भ्यालु हामीहरुसँग 0 राख्न पाउने भइहाल्यो जसले हामीहरुको पुरै भ्यालुलाई 0 बनाउने भइहाल्यो। सो ओरिजिन अन द लाइन को इक्वेसन दिएको छ हामीहरुलाई x upon a plus y upon b is equals to 1। prove that 1 upon a square plus 1 upon b square is equals to 1 upon b square हुन्छ भनेर प्रुभ गर भनेर भनेको छ। सो अब हामीहरुलाई यहाँ के गर्नु बाँकी छ जस्तो मलाई लाग्दैन किनभने इक्वेसन अफ लाइन हामीहरुसँग यहाँ छ ड्रप फ्रम ओरिजिन भनेर भनेको छ। सो ओरिजिन भन्ने बित्तिकै हामीहरुको पोइन्ट के भयो त 0,0 बाट यो लाइन सम्म चाहिँ ड्रप गरेको लाइनको लेन्थ चाहिँ कति छ भनेर सोधेको छ हामीहरुलाई। सो एकदमै इजी क्वेशन छ। सो हामीहरुको लेन्थ अफ परपेन्डिकुलर भनेको जस्तै p भनेको के हुन्छ जस्तै मैले p भनेर भने
सो यो हुने भयो हामीहरुको यहाँ इक्वेसन छ x को ठाउँमा हामीहरुले राख्छौं 0 अपन a प्लस 0 अपन b देन -1 हुने भयो किनकि हामीहरुको यहाँ -1 = 0 एउटै ठाउँमा ल्याएर राख्छौं देन होल अपन अंडर रूट भित्र a स्क्वायर प्लस b स्क्वायर सो यो हुने भयो 1 अपन a को स्क्वायर प्लस 1 अपन b को स्क्वायर देन हामीहरुसँग छ यहाँ सो यो हुने भयो हामीहरुको -1 अपन रूट 1 अपन a स्क्वायर प्लस 1 अपन b स्क्वायर सो हामीलाई चाहिने भनेको 1 अपन a स्क्वायर प्लस 1 अपन b स्क्वायर नै छ सो यसलाई हामी एलसीएम लिएर बिगार्दैनौं यसलाई जे छ त्यतिकै छोड्दिन्छौं सो यसलाई जे छ त्यतिकै छोड्दियौं भने के हुन्छ हेरौं है सो यो हुने भयो हामीहरुको मोडुलस छ यहाँ यदि मोडुलस हटाउन पनि सक्छौं हामीहरुले यहाँ निर तर यहाँ निर यदि हामीले मोडुलस हटायौं भने यहाँ निर प्लस राख्नु पर्ने हुन्छ ठीक छ सो अब यहाँ निर गर्छौं हामी स्क्वायरिङ अन बोथ साइड स्क्वायरिङ अन बोथ साइड्स किनकि हामीलाई स्क्वायर पनि चाहिने छ p स्क्वायर अनि हामीहरुलाई यहाँ रुट हटाउनु छ रुट हटाउनको लागि त स्क्वायर नभएर त हुने हैन स्क्वायरिङ नगरेर हुनेवाला छैन सो p स्क्वायर = 1 अपन रुट 1 अपन a स्क्वायर प्लस 1 अपन b स्क्वायर र स्क्वायर गर्दा रुट र 2 स्क्वायर र रुट काटिने भयो देन यो हुने भयो मेरो p स्क्वायर = 1 अपन a स्क्वायर प्लस 1 अपन b स्क्वायर क्रस मल्टिप्लाई गर्दियौ क्रस मल्टिप्लाई गर्दा यो हुने भयो मेरो 1 अपन a स्क्वायर प्लस 1 अपन b स्क्वायर = 1 अपन p स्क्वायर प्रुभड यसरी हामीले इजिली प्रुभ गर्न सक्छौं एउटा इजी क्वेशन थियो मैले चाहिँ त्यही भएर तपाईहरुलाई लास्टमा इजी क्वेशन एउटा गराइदिए